र साथीहरू तपाईलाई कम्प्युटरका ए टु जेड सर्टकट की मैले तपाईहरु माझ ल्याएर आइसकेको छु। साथीहरू कन्ट्रोलले काम गर्ने ए टु जेड हैन ए टु जेड सर्टकट कीहरू म नेपालीमा भन्न गइरहेको छु। साथीहरू तपाईहरुलाई के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट दिएर साथ दिनु होला। साथीहरू कन्ट्रोल अब तपाईहरु सबैलाई थाहा होला, थाहा नभए पनि हैन तपाईले कम्प्युटर सिक्नुहुन्छ। कम्प्युटरमा सिकिसकेपछि तपाईलाई यी कुराहरू सबै कुराहरू ए टु जेड सम्म हैन के युज हुन्छन् भन्ने कुराहरू चाहिँ म तपाईहरुलाई जानकारी गराउन गएको छु। र साथीहरू हुन सक्छ भिडियो अलिकति लामो हुन्छ होला सायद हैन तपाईहरुले चाहिँ चिन्ता नमानिकन झर्को नमानिकन भिडियो अन्तिमसम्म हेर्दिनु होला भन्न चाहन्छु। आउनु सुरु गरौँ आजको यो टपिकबाट। साथीहरू सुरुमा रहेको छ कन्ट्रोल ए। साथीहरू कन्ट्रोल ए को काम भनेको चाहिँ सिलेक्ट अल। जुनसुकै चिजहरू पनि कम्प्युटरमा छन् जस्तै अडियो भिडियो फोटोजहरू हैन कुनै टेक्स्टहरू अब कुनै डकुमेन्टहरू राख्नुभएको छ जुनसुकै चिजहरू पनि तपाईले कन्ट्रोल ए गर्नु भने पुरै सिलेक्ट गरिदिन्छ। त्यसले जति पनि त्यो फोल्डरमा कुनै पनि ठाउँमा तपाईले राख्नु भएको छ यसको काम चाहिँ कन्ट्रोल ए सिलेक्ट अल। सबैलाई अललाई सिलेक्ट गरिदिनु भयो। तपाईले एकैचोटि सिलेक्ट गरेर डिलिट पनि गर्न सक्नुहुन्छ, एकचोटि सिलेक्ट गरेर कपी पनि गर्न सक्नुहुन्छ। यो कन्ट्रोल ए को काम चाहिँ यो कन्ट्रोल बी भनेपछि बोल्ड। कन्ट्रोल प्लस बी दबाउनु भयो भनेपछि तपाईले बोल्ड हुन्छ। के हुन्छ टेक्स्ट जस्तै कुनै पनि टेक्स्टहरू तपाईले कम्प्युटरमा लेख्दै हुनुहुन्छ अनि त्यसपछि चाहिँ यो टेक्स्टहरूलाई अलिकति हैन भन्नु न मोटो तरिकाको तपाई लेख्न चाहनुहुन्छ भने चाहिँ कन्ट्रोल प्लस बी चाहिँ तपाईले प्रेस गर्न सक्नुहुन्छ। त्यसको लागि बोल्ड टेक्स्टमा हैन जुन पनि छ तपाईको पर्टिकुलर टेक्स्ट त्यसमा चाहिँ बोल्ड हुने गर्छ र त्यसमा कलर चेन्ज गर्न सक्छौं या अन्य कुनै धेरै प्रकारका कामहरू गर्न सक्छौं हामीले त्यसमा चाहिँ। त्यसको लागि भने तपाईले कम्प्युटरको बेसिक सिक्नु पर्ने छ। र त्यसै गरी रहेको छ कन्ट्रोल सी। कन्ट्रोल सी रहेको छ कपीको लागि। मैले अघि तपाईलाई भने कन्ट्रोल प्लस ए दबायो भने सिलेक्ट अल भइहाल्छ। कपी गर्नुहुन्छ भने चाहिँ कन्ट्रोल प्लस सी दबाउनुस् कपी भइहाल्छ। अल जे पनि तपाईले सिलेक्ट गर्नुभएको छ या कुनै पनि चीजहरुलाई तपाईले कन्ट्रोल प्लस सी गर्नुभयो भने कपी भइहाल्छ। अनि त्यसै गरी रहेको छ अर्को कन्ट्रोल प्लस भी। कन्ट्रोल प्लस भी पेस्ट। यो पेस्ट भनेको चाहिँ तपाईले राख्ने ठाउँ। अब जस्तै कुनै पनि चीजलाई तपाईले हैन अडियो भिडियो टेक्स्टहरू कुनै पनि डकुमेन्टहरू तपाईले कन्ट्रोल ए गरेर सिलेक्ट अल गर्नुभयो अनि त्यसै गरी चाहिँ कन्ट्रोल प्लस सी गर्नुभयो कपी गर्नुभयो हैन त्यसलाई कपी गर्नुभयो अनि अर्को कुनै फोल्डरमा तपाईले राख्न मन लाग्यो भनेपछि चाहिँ त्यो न्यू फोल्डरमा राख्नुहुन्छ भने चाहिँ त्यो फोल्डरमा गएर कन्ट्रोल प्लस भी गरिदिनुस् पेस्ट अनि अर्को ठाउँको त्यो चाहिँ जहाँ राख्नुहुन्छ त्यो ठाउँमा आएर चाहिँ पेस्ट हुन्छ। अनि त्यसै गरी चाहिँ अर्को छ कन्ट्रोल प्लस एक्स। यो चाहिँ कट हुन्छ। तपाईलाई यो कपी र कटको अनि एउटा मुभ पनि छ हैन। मैले चाहिँ के लेखेको छु एम मा हैन एम भनेको मुभ। म तपाईलाई एउटा अर्को पनि गरिदिन्छु। यी तीनटाको डिफरेन्स चाहिँ म तपाईलाई यहाँनिर सिकाउन गइरहेको छु। साथीहरू जस्तै तपाईले कुनै पनि चीजलाई कपी गर्नुभयो भने डाइरेक्ट अर्को ठाउँमा पेस्ट गरिदिनु भयो भने त्यो ठाउँमा पनि रहन्छ र अर्को ठाउँमा पनि पेस्ट हुन्छ हैन। अब त्यस्तै चाहिँ कटको कुरा तपाई गर्नुहुन्छ भने कटमा चाहिँ तपाईले त्यो ठाउँबाट अर्को ठाउँमा पेस्ट गर्नुहुन्छ भनेपछि चाहिँ जहाँ पेस्ट गर्नुभयो त्यहाँ मात्रै रहन्छ, जहाँबाट उठाउनु भयो त्यहाँ चाहिँ रहँदैन। यो चाहिँ कटको कुरा। अनि त्यस्तै मुभको कुरा पनि त्यस्तै छ साथीहरू। मुभमा चाहिँ दुईटै ठाउँमा रहन्छ। मुभमा पनि कसैकोमा रहन्छ कसैकोमा मुभ भएपछि त्यसमा रहँदैन अर्को ठाउँमा मुभ भइहाल्छ। कुनै कसैकोमा रहन्छ तर धेरै जसोमा उ नै भइहाल्छ साथीहरू। त्यसै गरी अर्को रहेछ यो चाहिँ कन्ट्रोल
प्लस डी। कन्ट्रोल प्लस डी को चाहिँ साथीहरू यसको काम चाहिँ फ्रन्ट स्टाइल हैन, तपाईहरुको जति पनि कम्प्युटरमा टेक्स्टहरुमा जति पनि फ्रन्टहरु छन्, फन्टहरु हैन, त्यो फन्टहरु स्टाइलहरु कस्ता कस्ता फन्टहरु स्टाइल अलग अलग स्टाइलमा हुन्छन्। तपाईले देख्नुभयो होला या कुनै पनि पेपरहरुमा या कुनै एडभर्टाइजमा हैन, कुनै पनि अब सोशल मिडियाहरुमा धेरै जस्तो उसमा हैन अलग अलग फन्टकाहरु युज गरे हुन्छन्। त्यसको चाहिँ त्यसमा युज गर्दाखेरि कन्ट्रोल प्लस डी गरेर चाहिँ त्यो स्टाइलहरु आफूलाई जुन चाहियो त्यो राख्ने गरेका छन् साथीहरु। त्यसैगरी अर्को रहेको छ कन्ट्रोल प्लस ई। कन्ट्रोल प्लस ई को काम चाहिँ एलाइन टु द सेन्टर। अब जस्तो साथीहरु एलाइन टु द सेन्टर भनेको जुन पनि फन्टहरु तपाईले लेख्नु भएको छ हैन, फन्टहरुलाई एक साइडबाट यहाँ कि राइट साइडबाट लेख्न लाग्नु भएको छ भने चाहिँ राइट साइड जहाँसम्म लेख्नुभयो, फेरि राइट साइडबाट भयो। फेरि अब यो अर्को यो प्याराग्राफ हुन्छ, प्याराग्राफको एउटा यो साइडमा हुन्छ एउटा यो साइडमा, दुईको बिचमा लेख्यो भने एउटा क्लियर हुन्छ हैन। कम्प्युटरको पनि अब तपाईको कपीको पनि अब यो भन्दा यतातिर हल्का खाली छोडेको छ अनि यो भन्दा यतातिर चाहिँ खाली छोडेको छ हैन। यसले अब हल्का अगाडिबाट चाहिँ डट डट दिएको छ। यसको एलाइन टु द सेन्टर भन्नेको मतलब के हो भनेपछि यसमा चाहिँ तपाईले कन्ट्रोल ई प्रेस गर्नुभयो भनेपछि तपाईको यो रेखा र यो रेखा टच नहुने गरेर हैन, यो रेखा र यो रेखा दुईटै टच नहुने गरेर तपाईको प्याराग्राफमा चाहिँ यसरी यो दुई रेखा टच नहुने गरेर हल्का बीचबाट सेन्टरबाट यहाँसम्म छुट्छ अनि अर्कोबाट लेखेर यहाँसम्म, यहाँबाट भनेपछि सेन्टरमा राखिदिन्छ त्यो टेक्स्टलाई भने चाहिँ एउटा लुक पनि राम्रो हुन्छ हैन, अरूलाई हेर्नुमा पनि सजिलो हुन्छ, जो कसैलाई पढ्न भयो भने सजिलो हुन्छ। अनि त्यसै गरिकन र साथीहरु त्यसै गरिरहेको छ कन्ट्रोल प्लस एफ फाइन्ड द टेक्स्ट। कुनै पनि टेक्स्टलाई फाइन्ड गर्नको लागि चाहिँ कन्ट्रोल प्लस एफ युज गर्न सकिन्छ। त्यसै गरिरहेको छ कन्ट्रोल प्लस जी फाइन्ड एन्ड रिप्लेस अप्सन भनेको छ। फाइन्ड एन्ड रिप्लेस अप्सन भनेको कुनै पनि प्याराग्राफलाई तपाईले लेख्नुभयो, लेखिसक्यो भनेपछि चाहिँ त्यसलाई फाइन्ड गरेर हैन, त्यसमा चाहिँ तपाईले कुनै पनि गल्तीहरु चाहिँ भयो, कुनै पनि त्यो कहाँ के भयो, कुन प्याराग्राफमा भयो भनेर चाहिँ यसमा चाहिँ कन्ट्रोल प्लस जी उ गर्न सकिन्छ हैन, प्रेस गर्न सकिन्छ। यसले चाहिँ बताइदिन्छ कहाँनिर के गडबड भएको छ भनेर चाहिँ। अनि त्यसै गरी कन्ट्रोल प्लस एच रहेको छ साथीहरु फाइन्ड एन्ड रिप्लेस भनेको छ। यसले पनि सेम त्यही काम गर्छ। कुन प्याराग्राफमा जस्तै तपाईले कुनै पनि प्याराग्राफहरु चाहिँ लेख्दै जानुभयो, तपाईले आफैले थाहा छैन कि कहाँनिर गल्ती भयो हैन, कुनै पनि चीज कहाँनिर के गल्ती भयो भन्ने थाहा छैन। अनि तपाईले चाहिँ त्यसको लागि कन्ट्रोल प्लस एच दबाउनु भयो भनेपछि जहाँ गल्ती भयो त्यहीँनिर चाहिँ ट्याक्क पारेर अन्डरलाइन दिइदिन्छ। जसको लागि जस्तै तपाईँ कुनै पनि इङ्ग्लिस टाइपिङ गर्दै हुनुहुन्छ, नेपाली टाइपिङ गर्दै हुनुहुन्छ, त्यसको लागि चाहिँ कन्ट्रोल प्लस एच दाब्नुभयो भनेपछि तपाईले चाहिँ फाइन्ड एन्ड रिप्लेसको अप्सन त्यहाँ अटोमेटिक देखाइदिन्छ तपाईको यहाँनिर यो गल्ती छ भनेर अन्डरलाइन लगाइदिन्छ। त्यो चाहिँ तपाईले थाहा पाउनु पर्यो र त्यसमा चाहिँ अप्सन दिन्छ। तपाईले त्यो उसमा चाहिँ जानुभयो भनेपछि त्यसमा चाहिँ अप्सन दिन्छ कुन सही हो भनेर चाहिँ त्यसमा आफूले छानेर चाहिँ त्यसलाई सही गर्न सकिन्छ। त्यसै गरी कन्ट्रोल प्लस आई भनेको चाहिँ कन्ट्रोल प्लस आई प्रेस गर्यो भनेपछि यसलाई चाहिँ इटालिक भनेको चाहिँ जस्तै कुनै पनि ट्याक्सहरु चाहिँ यस्तो छर्के परेको यो एउटा स्टाइल आउँछ हैन, त्यसलाई चाहिँ इटालिक भनिन्छ। यस्तो छड्के तरिकाले चाहिँ उ हुन्छ हैन, चाहिँ टेक्स्टहरु चाहिँ कुनै पनि चीजहरुलाई यस्तो छड्के गरेर चाहिँ लेख्न चाहिँ इटालिक भनिन्छ। अनि जस्तै कन्ट्रोल त्यसपछि चाहिँ अर्को रहेको छ यो कन्ट्रोल प्लस जे तपाईले प्रेस गर्नुभयो भने जस्टिफाई हुन्छ। अब जस्तै जस्टिफाई भनेको कस्तो भने चाहिँ साथीहरु कुनै पनि तपाईले चाहिँ टेक्स्टहरु लेख्नुभयो, यो प्याराग्राफमा तपाईले टेक्स्टहरु लेख्नुभयो भनेपछि चाहिँ यो प्याराग्राफमा एउटा यहाँदेखि यहाँसम्म लेख्नुभयो, अर्को यहाँदेखि यतिमै पुग्यो, अर्को यहाँदेखि यहाँसम्म लेख्नुभयो हैन। कुनै पनि चीजहरुलाई तपाईले यसरी लेख्नुभयो भनेपछि यो कन्ट्रोल प्लस जे गर्नुभयो भने चाहिँ यिनीहरुलाई चाहिँ एकदमै
राम्रोसँग एक साइडबाट चाहिँ बराबर राखिदिने काम गर्छ जस्टिफाइडले। अनि त्यस्तै गरी अर्को रहेको छ कन्ट्रोल प्लस के, इन्सर्ट लिङ्क पनि भन्छ यसले, हाइपर लिङ्क पनि भन्ने गरिन्छ कुनै कुनै ठाउँमा, इन्सर्ट लिङ्क र हाइपर लिङ्क। अब जस्तै कन्ट्रोल प्लस के भने चाहिँ कुनै पनि पर्टिकुलर यो चाहिँ ट्याक्सहरूमा, जस्तै मैले कुनै पनि ठाउँमा डाउनलोड भनेर चाहिँ कुनै एउटा डाउनलोड लिङ्क भनेर चाहिँ मैले यहाँनिर लेखिदिएँ होइन, यो ठाउँमा जस्तै हामीले क्लिक गऱ्यो भने चाहिँ त्यहाँभित्र अर्को साइटमा जान्छौँ कि कुनै पनि हामीहरूले वेबसाइटहरूमा कुनै पनि अब जस्तै भनौँ न हामी एउटा टेलिग्राममा पनि कुनै पनि लिङ्क दिए हुन्छ, फिल्म डाउनलोड लिङ्क भनेर चाहिँ त्यो डाउनलोडमा क्लिक गऱ्यो भने चाहिँ अर्को वेबसाइटतिर जान्छ, फेरि यसमा यति मिनट यो गर्छ हुन्छ। त्यसले चाहिँ यसले काम गर्छ कन्ट्रोल प्लस केले, इन्सर्ट द लिङ्क या हाइपर लिङ्क यसलाई भनिन्छ। अनि त्यसै गरी कन्ट्रोल प्लस एल रहेको छ अर्को, अनि एलाइन योर कन्टेन्ट टु द लेफ्ट। अब यसमा यो भनेको तपाईँको कस्तो छ भने चाहिँ कुनै पनि प्याराग्राफहरू रहेको छ, यो तपाईँको एलाइन योर कन्टेन्ट टु द लेफ्ट भने चाहिँ तपाईँले यो राइट साइड भयो यो लेफ्ट साइड भयो, तपाईँको कन्टेन्ट यदि सेन्टरमा छ भनेपछि त्यसलाई चाहिँ यो एक साइडबाट पर्टिकुलर ठाउँमा चाहिँ यसले राखिदिन्छ, लेफ्ट साइडमा राखिदिन्छ। अनि यतातिर के आफूले कुनै चिजहरू राख्न सकियो होइन, फोटोहरू, अन्य भिडियोहरू, यस्तो चाहिँ तपाईँको उसमा चाहिँ लागु हुन्छ, न्युज पेपरहरूमा या कुनै त्यस्तै अन्य ठाउँमा पनि लागिन्छ न्युज पेपर, भिडियो होइन। अनि अर्को रहेको छ कन्ट्रोल प्लस एम। कन्ट्रोल प्लस एम भनेको चाहिँ प्याराग्राफ इन्डेन्ट, एउटा यो रहेको छ साथीहरू प्याराग्राफ इन्डेन्ट भनेको जस्तै तपाईँहरूले कुनै पनि चिजहरूमा भनौँ न कुनै पनि ट्याक्सहरूमा धेरै जस्तो न्युज पेपरमै यो युज हुने कुराहरू हो। यो एउटा प्याराग्राफ भयो होइन साथीहरू, यो प्याराग्राफको साइडमा पहिला चाहिँ एउटा इमेज राखेको हुन्छ एक साइडमा, अनि यतातिर कन्टेन्ट लेख्यो, यतातिर कन्टेन्ट लेख्यो, फेरि त्यसपछि चाहिँ तलतिर फुल कन्टेन्टहरू लेखेको हुन्छ होइन। इन्डेन्टको काम त्यही हो, फर्स्ट कुनै इमेजहरू राखेको हुन्छ, जस्तै वेबसाइटमा राख्यो भने फर्स्ट यो साइडमा एउटा इमेजहरू राखेको हुन्छ होइन, या वेबसाइट न्युज पेपरमा पनि या ठुल्ठुलो न्युज पेपरहरू हेर्नुहुन्छ तपाईँहरू, जस्तै यो एउटा पर्टिकुलर एउटा पेपर हो भनेपछि यहाँनिर एउटा इमेज दियो, यत्र एउटा इमेज दियो, त्यसपछि यहाँनिर आधा लेख्यो, अनि तल चाहिँ पुरा फुल गरेर लेखेको हुन्छ होइन। त्यसको काम चाहिँ कन्ट्रोल प्लस एम भनेको प्याराग्राफ इन्डेन्ट यसले काम गर्छ। त्यसै गरी अर्को रहेछ कन्ट्रोल प्लस एन, ओपन अ न्यू पेज। साथीहरू तपाईँहरू अब जस्तै एमएस वर्डहरू भए त्यसमा होइन, एमएस एक्सेल कुनै पनि चिजहरू टाइपिङ गर्दै हुनुहुन्छ अनि अर्को न्यू पेज तपाईँले चाहियो भने चाहिँ त्यसमा चाहिँ कन्ट्रोल प्लस एन गऱ्यो भने चाहिँ ओपन अ न्यू पेज भइहाल्छ होइन, अर्को पेजहरू अर्को पाना खुल्छ क्या त्यसमा चाहिँ। अनि त्यस्तै गरिरहेको छ साथीहरू कन्ट्रोल प्लस ओ। कन्ट्रोल प्लस ओ तपाईँले दबाउनु भयो भने चाहिँ ओपन अप्सन आउँछ होइन, खुल्छ। जस्तै कुनै पनि तपाईँले पेजहरू गर्नुभयो भने कन्ट्रोल प्लस ओले चाहिँ ओपन गरिदिन्छ। त्यस्तै गरी अर्को रहेको छ कन्ट्रोल प्लस पी। कन्ट्रोल प्लस पी रहेको छ, हामीले कन्ट्रोल प्लस पी प्रेस गऱ्यो भने फर प्रिन्ट, सिधै न तपाईँहरूले प्रिन्ट गर्न सक्नुहुनेछ यसबाट चाहिँ। त साथीहरू त्यसै गरी रहेको छ कन्ट्रोल प्लस क्यू। कन्ट्रोल प्लस क्यू हामीले प्रेस गऱ्यो भनेपछि क्लियर द इन्डेन्ट प्याराग्राफ भनेको चाहिँ यो चाहिँ हामीले कन्ट्रोल प्लस एममा गरेर चाहिँ प्याराग्राफ इन्डेन्ट हामीले ल्याएका थियौँ। कन्ट्रोल प्लस एम गरेर यो प्याराग्राफलाई क्लियर गर्नको लागि चाहिँ कन्ट्रोल प्लस क्यू दबायो भने चाहिँ हामीले चाहिँ क्लियर द इन्डेन्ट प्याराग्राफ हुन्छ, त्यो के चाहिँ हट्छ है साथीहरू। अनि त्यसै गरेर कन्ट्रोल प्लस आर हामीले प्रेस गऱ्यौँ भनेपछि एलाइन योर कन्टेन्ट टु द राइट भनेको छ होइन। जस्तै एलाइन योर कन्टेन्ट भने चाहिँ जस्तै कुनै पनि प्याराग्राफलाई तपाईँले सर लेख्नुभयो र तपाईँको कन्टेन्ट सेन्टरमा छ या लेफ्ट साइडमा छ भनेपछि चाहिँ हामीले त्यो कन्टेन्टलाई एकै साइडमा यो राइट साइडमा लिन सक्छौँ भनेको है। त्यसपछि अब कन्ट्रोल प्लस यास रहेको छ सेभ गर्नको लागि।
कन्ट्रोल प्लस एस गऱ्यो भने कुनै पनि फाइल कुनै पनि चिजलाई हामीले सेभ गर्न सक्छौँ। त्यसै गरी रहेको छ कन्ट्रोल प्लस टी ह्यान्डिङ इन्डेन्ट। ह्यान्डिङ इन्डेन्ट भनेको तपाईँहरूलाई चाहिँ अब एउटा यहाँ चाहिँ पर्टिकुलर लाइनलाई यसरी यहाँ लेखिदियो, त्यसपछि चाहिँ हल्का तल हल्का सानो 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 गरेर चाहिँ यसरी लेखेको हुन्छ त्यो बनाउनको लागि। अनि यतातिर कुनै पर्टिकुलर सब्जेक्टहरू राख्नको लागि चाहिँ यो प्रयोग गरेको हुन्छ। धेरै जस्तो यो पेपरमा नै हुन्छ, यो पनि कन्ट्रोल प्लस टी गरेर ह्यान्डिङ इन्डेन्ट हुन्छ होइन। अनि त्यसपछि चाहिँ कन्ट्रोल प्लस यु अन्डरलाइन टेक्स्ट। अनि टेक्स्ट जस्तै तपाईँले कुनै पनि टेक्स्ट लेख्नुभयो त्यसको तल चाहिँ अन्डरलाइन दिनको लागि चाहिँ यो कन्ट्रोल प्लस युको प्रयोग हुन्छ। जस्तै तपाईँले फोटोसपहरू सामान्यतया चलाउनुहुन्छ मोबाइलमा भने पनि अब त्यसमा टेक्स्ट लेख्दाखेरि पनि अन्डरलाइन दिएको हुन्छ, तपाईँलाई थाहा पनि हुनसक्छ। थाहा छैन भनेपछि कतिपयजनाहरूलाई थाहा छ होइन, अब कतिपयजनाहरूलाई थाहा नहुनसक्छ। अन्डरलाइन द टेक्स्ट होइन, कन्ट्रोल प्लस यु यो कम्प्युटरमा युज हुन्छ, कम्प्युटर ल्यापटपमा। अनि मोबाइलमा भने अब त्यसमा अप्सन दिएको हुन्छ, के गर्यो भनेपछि यस्तो आउँछ उस्तो आउँछ भनेर चाहिँ अब एउटा जानकारीको लागि दिएको। त्यसै गरी कन्ट्रोल प्लस डब्लु रहेको छ। कन्ट्रोल प्लस डब्लु भनेको क्लोज डकुमेन्ट। कुनै पनि डकुमेन्ट तपाईँले लेखिसक्नुभयो, त्यसलाई सेभ गरिसक्नुभयो, अब त्यसलाई क्लोज गर्नुभयो भनेपछि या त माउसले माथितिर कटको वहीँनिर उ गरेर बन्द गर्न सकिन्छ, या त कन्ट्रोल प्लस डब्लु दबायो भने क्लोज द डकुमेन्ट, सिधा कुरा। जस्तै अब कन्ट्रोल प्लस वाई तपाईँले प्रेस गर्नुभयो भने युज फर रिड्यु। रिड्यु भनेको फरवर्ड एक्सन भनिन्छ, जसलाई इङ्ग्लिसमा। तपाईँले कुनै पनि चिजलाई कट गर्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ होइन। यो चाहिँ फरवर्ड एक्सन रहेको छ, जुन चिजलाई तपाईँ हटाउन सक्नुहुन्छ। युज फर रिड्यु कन्ट्रोल प्लस वाई प्रेस गर्नुभयो भने, जस्तै तपाईँले फोटोसपमा कुनै पनि पर्टिकुलर चिजलाई सिलेक्ट गर्नुभयो र त्यसमा चाहिँ तपाईँले गलत सिलेक्सन अलिकति बढाइदिनु भयो भने चाहिँ कन्ट्रोल प्लस वाई दबाइदिनुपर्छ भने चाहिँ तपाईँले त्यो चिज हट्छ। अनि अर्को रहेको छ कन्ट्रोल प्लस जेड, अनि युज फर अन्डु। अनि यसलाई चाहिँ ब्याकवर्ड एक्सन भन्ने गरेको छ साथीहरू यसलाई इङ्ग्लिसमा। अनि त्यसै गरेर चाहिँ जुन तपाईँले यो वाई प्रेस गरेर हटाउनु भएको छ, तपाईँले फेरि त्यो चिज चाहियो भनेपछि कन्ट्रोल प्लस जेड प्रेस गर्नुहोस्, त्यो चाहिँ अन्डु भइहाल्छ भनेपछि त्यो रिटर्न आउँछ। जुन चिजलाई सिलेक्ट गर्नुभएको छ, अब तपाईँलाई अलिकति केही डिफ्रेन्स लाग्यो भनेपछि त्यो चिजलाई तपाईँले फेरि एकचोटि हेरौँ न के कस्तो भइरहेको थियो, त्यसलाई सुधार्न सकिन्छ कि नै भनेर कन्ट्रोल प्लस जेड तपाईँले प्रेस गर्नुभयो भनेपछि जुन तपाईँले वाई प्रेस गरेर हटाउनु भएको थियो त्यो चिज चाहिँ कन्ट्रोल जेड गरेर अन्डु गर्न सकिन्छ। साथीहरू आजको भिडियो यति नै थियो र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। र यो सबै तपाईँहरू एकचोटि स्क्रिनसट लिएर होइन तपाईँ याद गर्न सक्नुहुन्छ। कुनै चिजमा केही गलत भएमा क्षमा प्राप्ति छु साथीहरू। भरसक मैले आफ्नो नलेज अनुसार तपाईँहरूलाई राम्रै कुरा सिकाउने छु। तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला साथीहरू। र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला। ओके बाई।